सरकारी स्वामित्वमा रहेका अधिकांश संस्थानहरूले लामो समयदेखि लेखा परीक्षण नगरेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनले अधिकांश संस्थानहरूले लेखा परीक्षण नगरेको देखाएको हो। सरकारी पूर्ण स्वामित्वमा रहेका 16 र आंशिक स्वामित्वमा रहेका 10 वटा संस्थानहरूले लेखा परीक्षण गराएका छैनन्। केही संस्थानले विगत 14 वर्षदेखि लेखा परीक्षण नगराएको महालेखा परीक्षकको कार्यालय प्राइभेट लिमिटेड 14 वर्ष यता, साझा प्रकाशनले 9 वर्ष यता, राष्ट्रिय बीमा संस्थानले 7 वर्ष यता, राष्ट्रिय बीमा कम्पनीले 6 वर्ष यता, नेपाल पर्यटन बोर्डले 4 वर्ष यता लेखा परीक्षण गराएका छैनन्। यस्तै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, विशाल बजार कम्पनी लिमिटेड, गोरखकाली रबर उद्योगले 4 वर्ष यता लेखा परीक्षण गराएका छैनन्। औद्योगिक क्षेत्र व्यवस्थापन बोर्ड, साझा स्वास्थ्य सेवा, गुठी संस्थान, गोर्खापत्र संस्थान, खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी, नेपाल खाद्य संस्थान, नेसनल ट्रेडिङ कम्पनी, नेपाल वायु सेवा निगम, नेपाल वन निगम, तारागाउँ विकास समितिले 2 वर्ष यता लेखा परीक्षण गराएका छैनन्। यसै गरी जनकपुर चुरोट कारखाना लिमिटेड, लगानी बोर्ड, नेपाल खानेपानी संस्थान, नेपाल रेलवे कम्पनी, वन पैदावार विकास समितिले पनि 2 वर्ष यताको लेखा परीक्षण गराएका छैनन्। संस्थानहरूमा राजनीतिक नियुक्तिका कारण छिटो नेतृत्व परिवर्तन भइरहने भएका कारणले पनि लेखा परीक्षणमा ढिलाइ हुने गरेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। लेखा परीक्षण गराउनको लागि हामीले धेरै पटक प्रयास प्रयासहरू गऱ्यौँ। महालेखा परीक्षकज्यूले सम्बन्धित संस्थाको बोर्डका चाहिँ नि चेयर गर्ने मान्छेहरूलाई, व्यक्तिहरूलाई, पदाधिकारीहरूलाई, सम्बन्धित संस्थाको चाहिँ नि कार्यकारी प्रमुखहरूको पटक पटक बैठक बोलाएर र उहाँलाई लिखित पत्राचार समेत गरेर लेखा परीक्षण गराउन अनुरोध गर्दा पनि लेखा परीक्षण नभइरहेको अवस्था छ। लेखा परीक्षण नगराउने संस्थानहरूलाई पटक पटक लेखा परीक्षण गराउन ताकेता गरे पनि ती संस्थानहरूले लेखा परीक्षण गर्न इच्छुक नदेखाएको महालेखाको भनाइ छ। यसै गरी त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालयले विगत 2 वर्ष यता र सो अन्तर्गतका अधिकांश क्याम्पसहरूले पनि विगत 2050 साल यता लेखा परीक्षण नगराएको महालेखाले जनाएको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्ष शाह, नेपाल टेलिभिजन, काठमाडौँ।